एकातिर चर्चित सिरियल जुठे ट्रेन्डिङमा, अर्कोतिर जुठेका मुख्य दुई कलाकार राजु पौडेल राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे प्रहरीको नियन्त्रणमा आजको हिट नेपालमा हामी किन पक्राउ परे बल्छी धुर्वे सहित आठजना कलाकार, यसको बारेमा कुराकानी गर्छौँ। साथमा नेपाली सिनेमाका पछिल्लो समयका नम्बर वान नायक दयाहाङ राईको कुनै सिनेमाले कमायो 16 करोड, कुनै सिनेमा 16 लाख पनि कट्न सकेन, यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकबिन, चर्चित हास्य सिरियल जुठे ट्रेन्डिङमा छ। युट्युबमा यो सिरियललाई 27-28 लाख भन्दा बढीले हेरिसकेका छन् पछिल्लो एपिसोड। तर यो सिरियल ट्रेन्डिङमा रहँदै गर्दा यो सिरियलका चर्चित कलाकारहरू भने आज प्रहरीको फन्दामा परेका छन्। तपाईँलाई जानकारी गराउँ, अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे सहित आठजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरिएका यी सबैजनालाई अनुसन्धानको लागि प्रहरी परिसरमा पठाइएको छ। तपाईँलाई जानकारी गराउँ, पक्राउ पर्नेमा बल्छी धुर्वे, अझ भनौँ मरिचमान श्रेष्ठ, राजु पौडेल, पवन खतिवडा, पवन खतिवडा तपाईँले म्याकुरीको नामबाट पनि चिन्नुहुन्छ, म्याकुरी, पवन खतिवडा, एलिस राई, जोलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। तपाईँलाई जानकारी गराउँ, प्रहरीले बुधबार पनि 1X बेट मार्फत 1 अर्ब बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले त्यस्ता व्यक्तिहरूमाथि कडाई गर्दै आएको थियो। आज 8 जना कलाकार पक्राउ परेका छन्। नेपालको मुलुकी अपराधी संहिता 2074 धारा 125 जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने व्यवस्था छ। धारा 125 920 उपदफा 910 कमा पहिलो पटक जुवा खेल्ने वा खेलाउनलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना र उपदफा खमा दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र त्यसपछि कसुर पटकै पिछे थप 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना गराउने व्यवस्था गरिएको छ। पक्राउ परेकाले युट्युबबाट 1X एप मार्फत बेटिङको प्रचार गरेको आरोप प्रहरीको छ। युट्युबमा प्रोमो कोड प्रयोग गरी 1X बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै प्रचार गरिएको थियो र यसमा बल्छी धुर्वेदेखि राजु मास्टरसम्म परेका छन् दर्शकवृन्द। उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। यी कलाकार पक्राउ परेसँगै सामाजिक सञ्जालमा निकै नै हङ्गामा मचिएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, प्रहरीले उनीहरूलाई म्याथप गर्ने तयारी पनि गरिरहेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यी सबै कलाकारहरूलाई पक्राउ गरेर प्रहरीले टेकु पठाएको छ। तपाईँले सबैजनालाई राम्रोसँग चिन्नुहुन्छ, जति पनि कलाकार यहाँ पक्राउ परेका छन् ती सबै कलाकारहरूलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ, जसले सामाजिक विषयमा अझ भनौँ सामाजिक कुरुतिको विषयमा थुप्रै सिरियलहरू बनाएका छन् र पछिल्लो समयमा त जुठे निकै नै चर्चामा छ दर्शकबिन, जसमा राजु मास्टर अर्थात् राजु पौडेल, म्याकुरीको नामले चर्चित कलाकार पवन खतिवडा, अलिस राई, जलन भनिने जनरल घरती मगर, गणेश जिडी भनेर चिनिने गणेश देवकोटा, डेडु बुडोको नामले परिचित सरोज घिमिरे र भटभटे माइलाको रूपमा परिचित बेगम नेपाली रहेका छन्। यी सबैले युट्युब मार्फत यो जुन बेट छ यसको प्रचार गरेको प्रहरीको आरोप रहेको छ। दर्शकबिन, तपाईँले जानकारी गराउँ, 1X बेट खेलाएको आरोप र यसको प्रचार गरेको आरोपमा यी सबैजनालाई प्रहरीले आज पक्राउ गरेको हो र सबैजनाको म्याथ थप गरी अनुसन्धान अगाडि बढाइने पनि प्रहरीले बताएको छ। बल्छी धुर्वेदेखि राजु पौडेल मास्टर र म्याकुरी समेत आज प्रहरीको फन्दामा परेका छन्। तपाईँलाई आजको हिट नेपालको पहिलो रिपोर्टमा हामीले यसको बारेमा प्रस्तुत गऱ्यौँ र अब अर्को रिपोर्ट हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ। पछिल्लो समयमा अझ भनौँ केही वर्ष यता नेपाली सिनेमा क्षेत्रमा नायक दयाहाङ राईको दबदबा छ। दयाहाङ राईका सिनेमा भन्ने बित्तिकै विदेशमा दर्शकहरूको ठुलो मासले हेर्ने गरेको छ र दयाहाङ राईले करियरमै 2 ब्लकबस्टर सिनेमा दिइसकेका छन्, कबड्डी 4 र जारी। तपाईँलाई थाहा नै छ पछिल्लो समयमा अझ भनौँ यो वर्ष मात्र जारीले बक्स अफिसमा धमाका मचाएको थियो। जारी सँगसँगै त्यसपछि कुनै पनि नेपाली फिल्म नचलेको अवस्था छ र दयाहाङ राईलाई लिएर सिनेमा बनाउनको लागि यति बेला हरेक खालका सबै प्रकारका निर्माताहरू जसले लभ स्टोरी फिल्म बनाउँछन् या फरक धारको फिल्म बनाउँछन् या अर्ग्यानिक फिल्म बनाउँछन् ती सबै निर्माताहरू दयाहाङ राईलाई फिल्ममा लिएर काम गर्नको लागि तछाड मछाड गरिरहेका छन्। दयाहाङ राईसँग त यो वर्षको लागि कुनै पनि समय खाली छैन, तर पनि दयाहाङले सिनेमा भने ब्याक टु ब्याक साइन गरिरहेका छन्।
दर्शकबिन तपाईँलाई जानकारी गरौँ, गत वर्ष मात्र दयाहाङको कबड्डी चार, के घर के डेरा, दुई नम्बरी लगायतका सिनेमाले बक्स अफिसमा कमालको व्यापार गरेका थिए र यो वर्ष जारीले कमालको व्यापार गर्यो। यसकारणले गर्दा पनि दयाहाङको क्रेज निकै चुलिएको छ। तर यसो भन्दै गर्दा दयाहाङको क्रेज चुलिएको कुराकानी गर्दै गर्दा तपाईँलाई जानकारी गरौँ, दयाहाङ राईबाट निर्माता डुबेका पनि छन् है। निर्माताले पैसा नकमाएर निर्माताको घर बार बिजोग अवस्थामा पुगेको रिपोर्ट पनि छ। तपाईँलाई थाहा नै छ, वैशाखको एक गते चलचित्र बिहे पास पनि रिलिज भएको थियो र बिहे पासमा दयाहाङ राई मुख्य भूमिकामा थिए, तर यो सिनेमाले लगानीको आधा पनि उठाएन। वैशाखको एक गते सिनेमाको व्यापार ठिकठाक थियो, दुई गतेबाट व्यापार सुक्यो र सिनेमाको व्यापार निकै नै दयनीय अवस्थामा पुग्यो। र तपाईँलाई जानकारी गराउँ, दयाहाङ राईको दुई महिनामा तिनवटा सिनेमा रिलिज भएका छन् र यो वर्षको जेठ महिनाको 26 गते मात्र दयाहाङ राईको चलचित्र निरफुल रिलिज भएको थियो। र निरफुलको व्यापारको कुराकानी गर्नुहुन्छ भने निकै नै कमजोर छ। निरफुलले व्यापारिक रूपमा खासै चम्किलो बन्न सकेन नेपाली फिल्म इन्डस्ट्रीको लागि। नेपाली फिल्म इन्डस्ट्रीको लागि निरफुलले केही आशा जगाउने अपेक्षा गरिएको थियो, किनकि दयाहाङ आऊ फिल्म क्षेत्र बचाऊ भन्ने अवस्थामा नेपाली फिल्म क्षेत्र पुगिसकेको थियो। तर त्यो अवस्थामा पुगे पनि दयाहाङ राईको यो सिनेमाले बक्स अफिसमा कुनै गतिलो कमाइ गरेको छैन। भोलिबाट त हिन्दी र अङ्ग्रेजी सिनेमाको हलमा निकै ठुलो मारामार भएको कारणले गर्दा पनि यी सिनेमा, अझ भनौँ निरफुलले, हलमा खासै गतिलो सो पाउँछ जस्तो हामीलाई लाग्दैन। तपाईँलाई जानकारी गराउँ, 6 दिनमा मात्र दयाहाङ राईले अभिनय गरेको चलचित्र निरफुलले 19,48,000 बराबरको कलेक्सन गरेको छ र यताउति गर्दा 20 लाख बराबरको ग्रस कलेक्सन गरेको छ। यसरी हेर्दा यो सिनेमाबाट निर्माताले 7-8 लाख पनि नकमाउने अवस्था देखिएको छ। यसकारणले गर्दा निरफुल पनि बक्स अफिसमा निकै नै कमजोर साबित भएको छ। दयाहाङ राईको यो सिनेमा जुन 5 वर्ष अगाडि छायाङ्कन भएको थियो र यो सिनेमाले विशेष त भूकम्पको समयमा छोरी हराएर भौतारिएका आमा बाबु कथा भन्छ र निरफुलले बक्स अफिसमा खासै गतिलो कमाई गरेन, तर पनि दुईवटा सिनेमा असफल र जारी बक्स अफिसमा सफल भइरहँदा दयाहाङ राईको क्रेज भने नेपाली फिल्म इन्डस्ट्रीमा उस्तै छ। उनको हातमा दिमाग खराब, हात्ती छाप लगायतका सिनेमा छन्। त्यसपछि उनले अरू थुप्रै सिनेमाहरू पनि साइन गरेको खबर हामीले प्राप्त गरेका छौँ दर्शकबिन। त्यसकारणले गर्दा दयाहाङ राईलाई सिनेमा सफल वा असफलताले कुनै पनि फरक परेको छैन, किनकि दयाहाङ राई यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा धबधबी बलेका छन् र उनको त्यो चम्किलो अनुहार, उनको त्यो चम्किलो अभिनयले दर्शकलाई कहीँ न कहीँबाट प्रभावित गरेको छ। र दयाहाङ आफै पनि भन्दै आएका छन्, धेरै सिनेमा खेल्नु कुनै पनि कलाकारको लागि हानि हुनसक्छ र दयाहाङलाईले सिनेमाको काम गराइ भने यति गजबले गरिरहेका छन् कि उनलाई त्यो कुराले भोलिका दिनमा हानि पुग्छ या पुग्दैन त्यो बिस्तारै थाहा हुने कुरा हो। तर दयाहाङ राईको हातमा भने सिनेमाको कुनै अभाव छैन। तर दयाहाङको कुनै सिनेमाले 16 करोडभन्दा बढी कमाउँदा कुनै सिनेमाको ग्रस कलेक्सन 19-20 लाख पनि छैन दर्शकबिन। यो अवस्था पनि छ, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको हिट नेपालको यो दुईवटा रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। तपाईँ पनि बेटिङमा फस्नु भएको छ भने कृपया सतर्क रहनुहोला, किनकि प्रहरीले यसमा निगरानी गरेको छ र यो आफैमा गैर कानुनी कार्य पनि हो। त्यस कारणले गर्दा बेटिङको पछि नलाग्नुहोला भन्दै आजको हिट नेपालको रिपोर्टबाट विजय आवाज विदा माग्छु। तपाईँले हिट नेपाललाई जुन तरिकाले माया र साथ दिनुभएको छ, कृपया यो माया र साथ सधैँ दिनुहोला भन्दै हामी विदा माग्छौँ। नमस्कार।